Baba Baba Holy Ghost fire in the name of Jesus. तपाईको बिमारी दुष्टात्मकको जो पनि अटैक छ तपाईको उल्टीबाट निस्किन्छ. शाबा बाबा उल्टी गर्नु नरोक्नुस् इन द नेम अफ जीसस. सर्वदूत एन्जल जाऊ. यस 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 देख्दै हुनुहुन्छ कमेन्ट गर्दै हुनुहुन्छ. यस कमेन्ट आउँदैछ. यस आउँदैछ. आज दुष्ट आत्मा अन्तिम दिन हो. लुकेर बसेको दुष्ट आत्मा प्रकट हो. जा आज यसो आज तपाईँको बिमारी तपाईँको रोग तपाईँको तपाईँको काम हुने दुष्ट आत्मा र उल्टीद्वारा निस्किरहेछ. राइट नाउ राइट नाउ राइट राइट नाउ. यस कमान्ड गर्नु डाट. स्वर्गदूत तपाईँहरूसँग छन्. यस खोल्नु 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 आफ्नो पुरा बडी खोल्नु पुरा शरीर खोल्नु ओपन गर्नु. बाला बाला हरेक बन्धनहरूमा तोड्छु तपाईँको लाइफबाट यसको नाममा. त्यो भरिनुहोस् भरिनुहोस् हरेक दिन पवित्र आत्माको सामर्थ्य पवित्र आत्माको भरपुरी दिन ब दिन आवश्यक छ. पवित्र आत्माको होली गोस्टको सामर्थ रिलिज गर्छु त्यहाँ भएका हरेक कोठामा जसले मलाई सुन्दैछन् हेर्दैछन्. येशु मसीहको नाउँमा पवित्र आत्माको सामर्थ्यले भरियो आगोले भरियो. आफ्ना हातहरू बढाउँदछु तपाईँहरूतिर. म आफ्ना हातहरू बढाउँछु स्क्रिनतिर बढाउँछु. येशु मसीहको सामर्थ्य नाममा तपाईँलाई म होली गोस्टको फायरले पवित्र आत्माको उपस्थितिले सामर्थ्य भर्दछु. तपाईँलाई यीशुको नाम भर्दछु. यीशुको नाम भर्दछु भर्दछु. भरिन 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 भरिन. शबा बाबा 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 ब